मेरी छोरीलाई यदि फुरु भोट हालेर जिताउने हो भने म के खुसी हुन्छु कि प्रसन्न हुन्छु कि के अरे एउटा शब्द छ नि म उत्साहित हुन्छु। छोरी जिताइदियो भने उत्साहित हुन्छु म। त्यसो भयो भने यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु, त्यो मेरो प्रतिबद्धता छ। वाह राज, छोरीलाई भोट दिनुपर्ने कुरा के हो भने उनलाई उत्साहित गर्नु। गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छ। तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्लो त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छाडेर उहाँहरूले राख्नु ज्योतिषीहरूको भनाइ है, यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै बाँचिने। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले जनतालाई लल्काएर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर, यसरी तर्साएर भोट माग्न पाइन्छ। नराम्ररी हमला गर्ने, अपराधिक फौजदारी अभियोगका कामहरू गरेका छन् माओवादी। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? काङ्ग्रेसको रुखको चिन्ह हरियो छ भनेर सूर्य पनि हरियो बनाउन जाने निर्वाचन आयोग, कङ्ग्रेससँग परामर्श गर्ने अनि कङ्ग्रेसको परामर्श गरेर राजनीतिक दल भनेको काङ्ग्रेस मात्रै हो नेपालमा। ककसको सदस्यता निर्वाचन आयोगले कुन पार्टीको ककसको सदस्यता हेरेको छ निर्वाचन आयोगले? सदस्यताको सम्पूर्ण लिस्ट निर्वाचन आयोगसँग छ। अनि एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको झन्डा उठायो वा भोट माग्यो भने कारबाहीको विषय हुन्छ भने के सबको सदस्यताको रेकर्ड राखेर बसेको छ? अनि सबै सदस्य पार्टीका सदस्यहरू निर्वाचन आयोगले नियन्त्रण गर्नुपर्छ। अब हामीले त तपाईँबाटै चाहिँ सोध्न चाह्यौँ, यो असार 17 पछि गठबन्धन नरहने आधार कारणहरू के हुन्? माओवादीसँग निरन्तर संवाद पनि भइरहेको छ, सुनिएको छ। कतै तपाईँहरू फेरि मिल्न लाग्नुभएको त होइन? मैले ज्योतिषीहरूको कुरा भने, ज्योतिषी एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट बगाउँदैछ भन्छ। यो ज्योतिषीहरूको कुरा होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुन्छ नि उहाँलाई बोलाएर सोध्नु। मैले त्यही भनेको छु। र गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छ। तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्लो त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छाडेर उहाँहरूले राख्नु ज्योतिषीहरूको भनाइ है, यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै बाँचिने। त्यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा है, मेरो कुरा होइन। म ज्योतिषी होइन। 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि जमिन सक्छ भनेर भनिरहँदा अब एक किसिमको माहौल गठबन्धनको पक्षमा छ भनेर उहाँहरू टिका टिप्पणी गरिरहँदा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली कहीँ न कतै अलिकता अत्तालिएको अथवा अलिकता चाहिँ त्यो अलिकता गम्भीर परिस्थिति सिर्जना भएको कारणले गर्दा 20 भवन त गरिरहनु भएको छैन। गठबन्धन भयो भनेको के हो? त्यो गठबन्धनको आलोचना मैले ठिक ढङ्गले आलोचना गरेको छु। त्यसलाई 20 भवन भनिन्छ। 20 भवन भनेका झुटा नचाहिँदा कुराहरू बकवास गर्ने कुरालाई भनिन्छ। 20 भवन गर्ने भनेको 20 भित्र छ, त्यसलाई चाहिँ बाहिर उकाल्ने कुरालाई, भवन गर्ने कुरालाई 20 भवन भनिन्छ। न हामीभित्र 20 छ, न हामी भवन गर्न पर्ने अवस्थामा छौँ। त्यस कारण यो त गठबन्धनको काम हो। गठबन्धनको कुरा कता तपाईँले यता एमालेतिर ल्याउनु 20 भवन गर्ने कामको एब्सोल्युट ठेकेदारी गठबन्धनका नेताहरू। अनि अर्को तपाईँलाई
उहाँले भनेको कुरो अलिक जस्ता तस्तै भन्नुभयो तपाईँ माओवादी हो उहाँले भनेको कुरो अलिक जस्ता जस्तै ल्याउनु भएन कि उहाँले के भन्नुभयो भने चितवनवासीलाई धम्काउनु हो। पहिलो कुरा त तपाईँहरूले अलिक हाइलाइट गर्नु पर्दैन, जनतालाई भयरहित वातावरणमा चुनावमा सरिक हुने पाउने वातावरण हुनुपर्छ। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले जनतालाई लल्काएर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर यसरी तर्साएर भोट माग्न पाइन्छ। अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका घरमै बसिरहेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर उनका भर्न गर्ने, नराम्ररी हमला गर्ने, अपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादी। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? र धम्काउँदै प्रचण्डले यदि मेरी छोरीलाई जिताउँदैनौ भने ठुलो दुर्घटना हुन्छ। उत्साहपूर्वक रुखवालाहरूले हँसिया हथौडामा छाप लाउनै पर्छ, लाउन तयार हुनै पर्छ। होइन हँसिया हथौडामा छाप लगाइन्न भन्ने हो भने दुर्घटना हुन्छ। मेरी छोरीलाई यदि खुरु भोट हालेर जिताउने हो भने म के खुसी हुन्छु कि प्रसन्न हुन्छु कि के अरे एउटा शब्द छ नि, म उत्साहित हुन्छु। छोरी जिताइदियो भने उत्साहित हुन्छु म। त्यसो भयो भने यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु। त्यो मेरो प्रतिबद्धता छ। वाह राज, छोरीलाई भोट दिनुपर्ने कुरा के हो भने उनलाई उत्साहित गर्नु। उनी उत्साहित भए 10, 15, 20 वर्ष गठबन्धन यो वास्तवमा अपराधी गठबन्धन। अनि यस्तो गठबन्धन कायम राख्ने होइन। भोट दिएन भने चाखौला पखौला, यो अत्यन्तै गलत हानिकारक कुरा हो। आचार संहिता विपरीत र अराजनीतिक कुरा हो। जस्तो यहाँले गठबन्धन मैले चाहेँ भने गठबन्धन म एकैछिनमा टुटाइदिन सक्छु भनेर विगतमा पनि अहिले पनि भन्दै आउनु भएको छ। कुन कार्डले चाहिँ गठबन्धन टुट्छ अलिक प्रश्न पारिदिनुहोस् न। एकैछिनमा कहिले पनि भने छु। शब्दमा अलिकति ध्यान दिउँ न। एकैछिनमा म किन भन्ने? तर हामीले चाह्यौँ भने 1 हप्ता लाग्ने, 1 हप्तामा कसरी कुन गरिदिनुहोस् न। केही भन्नै परेन नि। बिरालो किन्नु पर्दैन भन्ने तपाईँलाई थाहा छैन। जसले ठुलो कचौरा दुध भात दिन्छ उसले खान्छ। माओवादीलाई तपाईँले प्रस्ताव गर्नुहुन्छ काङ्ग्रेसले भन्दा बेसी चाहिँ तपाईँले भाग दिनु होइन। हाम्रो क्रय शक्ति काङ्ग्रेसको भन्दा बढी छ। बिराला जस्तो आज यो तपाईँले अध्यक्षज्यू, जस्तो निर्वाचन आचार संहितामा आयोगले र केही दिनपछि महासचिवज्यू लगायत आयोगका पदाधिकारीसँग छलफल गर्नुभयो र त्यसपछि पत्रकारसँग भन्नुभएको थियो यो आचार संहिता चाहिँ कार्यान्वयन नहुने खालको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ भएको कुरा चाहिँ जस्तो आचार संहिताको दफा 4 मा पदाधिकारीहरू सरकारी पदमा बसेका मान्छेहरूले उम्मेदवारको पक्ष विपक्षमा भोट माग्न नपाउने लगायतका छन्। यो कारण हुन सक्दैन। हामीले सरकारको लागि सजिलो बनाइदिएको भनेर महासचिवज्यूले त्यति बेला भन्नुभएको थियो। अहिले आचार संहिता पालना नभएको देखिन्छ। देशभरि सरकारी स्रोत साधन दुरुपयोग गरेर सत्ता पक्षले प्रचार प्रसारमा यो निर्वाचन आचार संहिता नमानिरहेको छ। यसप्रति एमालेको धारणा के छ? र अघि पनि आयो विश्व भवनको कुराहरू, जस्तो सत्तारूढ गठबन्धनले पनि र कहीँ कतै यहाँले पनि अलिकति व्यक्तिगत रूपमा टिप्पणी गरेको हो कि जस्ता कुराहरू आइरहेको छ।
यो चाहिँ आफ्नो कुराहरू जनतामा आज राख्नुभन्दा व्यक्तिगत रूपमा गाली गलौजमा उत्रिँदाखेरि मतदाताप्रति नै अलिकति खिल्ली उडाएको जस्तो भयो कि भन्ने आलोचना पनि सुनिन्छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ यहाँ? एउटा आचार संहिताको सम्बन्धमा तपाईँले भनेका कुराहरू ठिक हुन्। आचार संहिता हामीसँग पहिले के थियो भने निर्वाचन आयोगले हामीले मान्नुपर्ने कुरा, राजनीतिक दलहरूले मान्नुपर्ने कुरा राजनीतिक दलहरूसँग समेत परामर्श गरेर निष्कर्षमा पुग्यो। आचार संहिता सधैँ हामी समेत सहभागी भएर छलफल गरेर हामी निष्कर्षमा पुग्यौँ। यसपल्ट निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेन र आचार संहिता आफैले बनायो। जनताले मान्नुपर्ने कानुन जनताबाट निर्मित हुन्छ, लोकतन्त्रमा जनताका जनप्रतिनिधिबाट निर्मित हुन्छ, शासकले थोपर्दैन। तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग गठबन्धन बाहेकहरूसँग परामर्श गर्यो। गठबन्धनसँग परामर्श गरेर अरूले पनि मान्नुपर्ने आचार संहिता ल्यायो र के भन्यो भने त्यहाँ थुप्रै दलहरू थिए, उनीहरूले हामीलाई त छलफलै गराइएन, कसरी हस्ताक्षर गर्ने भन्दा तपाईँहरू हस्ताक्षर गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यही हो, तपाईँहरूले पालना गर्नुपर्छ निर्वाचन आयोगले जारी गरेपछि भनेर निर्वाचन आयुक्तले जवाब दिएपछि हाम्रो दलले परामर्श नगर्ने, केही नगर्ने, पालना तपाईँहरूले गर्नै पर्छ, गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भनेपछि त्यहाँ हस्ताक्षर गरिरहनु पर्ने आवश्यकता र हाम्रो सहमति जनाउनु पर्ने आवश्यकता रहेन। त्यसकारण हामीले हस्ताक्षर गरेनौँ, गर्नुपर्ने आवश्यकता रहेन, गर्ने तहमा त्यसको प्रक्रिया नै पुर्याइदिनु। र यस्तो कुराहरू अरू पनि, जस्तो चिन्हमा रङ्ग, काङ्ग्रेसको रुखको चिन्ह हरियो छ भनेर सूर्य पनि हरियो बनाउन जाने निर्वाचन आयोग, कङ्ग्रेससँग परामर्श गर्ने अनि कङ्ग्रेसको परामर्श गरेर राजनीतिक दल भनेको काङ्ग्रेस मात्रै हो नेपालमा, अनि उसकै अनुकूलता जे पनि गरिदिनु पर्ने। रङ फेर्न पर्छ भने त्यो फेर्दा अरू पनि राजनीतिक दलहरूसँग कुरा गर्नुपर्ने। हामीले अहिले मुद्दा हालेनौँ यस विषयमा, यो मुद्दा हाल्नुपर्ने विषय हो र यसलाई बदल गराउनु पर्ने विषय हो। यो स्वच्छ ढङ्गले आयो। रातो सूर्य पनि हरियो भने हरियो रुखलाई हरियो पार्नका लागि रातो सूर्य पनि हरियो बनाउनु पर्ने, यो कुनै न्यायको कुरा होइन यदि कसैले पनि स्वतन्त्र दिमागले सोच्यो। यस्ता थुप्रै कुराहरू भए। अहिले निर्वाचन आयोगले फेरि भनेको छ आफ्नो पार्टीको बाहेक अरूको चिन्ह प्रयोग गर्न पाइँदैन। अनि देशभरि त गठबन्धन त एउटाको चिन्ह अर्काले, अर्काको चिन्ह अर्काले, एउटाको उसलाई, अनि रेणु दाहाललाई भोट माग्न शेरबहादुर देउवाजी जानुभयो भरतपुर, अरू पनि जानुभयो। यहाँ त काठमाडौँमा शेरबहादुर देउवाजीले त कतिसम्म भने प्रचण्डले उठाएकै होइन, मैले पो उठाएको त रेणु दाहाललाई भनेर चितवनमा धम्काउँदाखेरि कति डराउनु भएछ भन्ने कुरा भोलिपल्ट थुरथुर हुँदै दिएको वक्तव्य त्यसले देखाउँदैन। त्यसकारण यो साथीहरूले चाहिँ सबैले बुझ्नुपर्ने कुरा के छ भने यो निर्वाचन आयोगले जुन घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गरोस् न, त्यसलाई कार्यान्वयन गरोस्। एउटा दलले अर्को दलको प्रचार गर्न पाइँदैन, हामीले त त्यसो नगरे हो त्यो भन्यो। यो के हो भने यो अनेक बागी विद्रोही भयो भनेर बागी विद्रोही रोक्न खोजेको, अनि एउटा दलले अर्को दलको, शेरबहादुरले अर्कोको भोट माग्न हुने, तल कार्यकर्ताले चाहिँ नहुने भने के हो? नागरिक अधिकार, नागरिक स्वतन्त्रता भनेको सभापतिलाई एउटा, कार्यकर्तालाई अर्को हुन्छ, केन्द्रकोलाई एउटा, जिल्लाकोलाई अर्को हुन्छ। यो भोट स्वतन्त्र भोट होइन, नागरिकहरूले हाल्ने भोट होइन, राजनीतिक दलको विषय हुनसक्छ, अनुशासनको विषय, राजनीतिक दलभित्रको अनुशासनको विषय, राजनीतिक दलको विषय हुनसक्छ। तर निर्वाचन आयोगले ढाल बनेर अगाडि अनि कार्यकर्ताहरूका आक्रोशहरू उसले चाहिँ नै दमन गर्नुपर्ने, कारवाही गर्छु भन्नुपर्ने आवश्यकता के हो? दमन गर्ने हो भने
किन प्रचण्डजीले अब सृजना विकास मान्छेको श्रीमती भन्नु ठिक होइन भने श्रीमती नभन्नु उहाँको भोट त माग्नुभयो नि त प्रचण्डजीले। अरूजीहरूले चित्रबारको कुरा पनि नउल्टेर गर्नुभयो त। अनि उहाँहरूलाई के हुन्छ त कारबाही? उहाँहरूले ककसको झन्डा बोक्नु भएको छ, उहाँहरूले ककसको भोट माग्नु भएको छ। उहाँहरूप्रति चाहिँ निर्वाचन आयोग चेतावनी दिनु पर्यो, कारबाही गर्नु पर्यो नि त। अनि एकातिर गठबन्धन हामी चिन्दैनौँ भन्ने, गठबन्धन चिन्नुहुन्न भने यही कुरा गठबन्धन त निर्वाचन आयोगले चिन्दैन भने नि त। किनभने त्यहाँ गठबन्धन गरेर उम्मेदवार उठाउँदा एउटा महिला एउटा पुरुष हुनुपर्ने ठाउँमा त महिला उठाउनु पर्यो नि, स्वतन्त्र ढङ्गले त उठाएको होइन। त्यो कुरालाई इग्नोर गर्न चाहिँ गठबन्धन नचिन्ने, अनि चिन्ह बोकेर हिँड्न, चिन्हको प्रचार गर्न, मत मागेर हिँड्न चाहिँ फेरि गठबन्धन मान्ने हुने। अनि अरू स्वतन्त्र नागरिकले चाहिँ ककसको सदस्यता निर्वाचन आयोगले कुन कुन पार्टीको ककसको सदस्यता हेरेको छ निर्वाचन आयोगले, सदस्यताको सम्पूर्ण लिस्ट निर्वाचन आयोगसँग छ। अनि एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको झन्डा उठायो वा भोट माग्यो भने कारबाहीको विषय हुन्छ भने के सबको सदस्यताको रेकर्ड राखेर बसेको छ। अनि सबै सदस्य पार्टीका सदस्यहरू निर्वाचन आयोगले नियन्त्रण गर्नुपर्छ। त्यसकारण यो गलत भइरहेको छ। म निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, निर्वाचन आयोगले यस्ता खालका कुराहरूमा मुसिनु र यस्ता खालका व्यवहार गर्नु हुँदैन। जस्तो तपाईँले अस्ति घोषणापत्र जारी गर्नुभयो, आज यो अपिल पत्र आएको छ, जोडिएको थियो, राज्यलाई व्यवस्था टक्राएको लोकतन्त्रकी सरकार र अवसरवादीहरूसँग चाहिँ गठबन्धन गरेको लगायतका आरोपहरू कङ्ग्रेसलाई केन्द्रमा राखेर गर्नुभएको छ। कङ्ग्रेसलाई चाहिँ प्रहार नगरी अब चाहिँ हुँदैन भन्ने भाव कि अलिक बढी प्रहार कङ्ग्रेस गर्नुभएको र अर्को घोषणापत्रमा केही कुरा अपुरा भएर अधुरा भएर आज अपिल पत्र, यो दुइटै छ। यो प्रश्न चाहिँ अन्तिम है। म एउटा सोचिहाल्छु जस्तो निर्वाचन आयोग भन्नुभयो, निर्वाचन आयोगको पदाधिकारीको बहुमत चाहिँ तपाईँ नियुक्त गरेका थिए। त्यो व्यक्तिहरू छान्ने बेलामा त्यसरी अयोग्य व्यक्तिहरूलाई पठाइदिन्छ भन्ने कुरा हो कि अथवा उहाँहरूले जवाब चाहिँ त्यो अनुसार सामना गर्न नसक्नु भएको कि के हो यसको तपाईँको बुझाइ? अहिले निर्वाचन आयोगको हामी आफ्ना मान्छे भनेर पठाउँदैछौँ, हाम्रा भनेर पठाउँदैनौँ, राम्रा भनेर पठाउँछौँ। तपाईँले अघि सोध्नु भने योग्य छन् कि छैनन् त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुहोस्। त्यस्तो के भयो तपाईँ त जवाब दिनु पर्यो नि त्यसमा त होइन, जवाब दिएदेखि नियुक्त गरेपछि काम राम्रो गर्नु चाहिँ गर्नु त उहाँले जान्ने कुराहरू। योग्यता पुगेका मान्छे र निष्पक्ष ढङ्गले काम गर्ने मान्छे भनेर हामीले नियुक्त गरेका हौँ। र त्यो कुरा त्यो सहजै नियुक्ति पत्र लेखेर दिइने नियुक्ति होइन। त्यसका लागि संवैधानिक परिषददेखि लिएर त्यहाँ पक्ष विपक्ष प्रतिपक्ष सबैदेखि लिएर सुनवाई समेतका प्रक्रियाहरू पार गरेर जान्छन्। त्यो कुरा पनि यहाँलाई ध्यान आकर्षित गरौँ। तपाईँले के सुझाव अर्को अब कस्तो हुन्छ भने महाभारतको युद्धमा कौरव पक्षमा को सेना थिए, ती सबै सेनाको हिसाब किताब र यिनीहरूका दुर्गुणको बारेमा महाभारतमा खासै चर्चा हुँदैन। कौरवको बारेमा चर्चा हुन्छ, दुर्योधनका बारेमा चर्चा हुन्छ। यहाँ पनि त्यस्तै भयो। अब अन्तिम के गर्नु असार 17 ज्योतिषीलाई सोध्नुहोस् न। देशको एउटा पूर्व प्रधानमन्त्री अनि एउटा प्रमुख ज्योतिषीलाई सोध्नुहोस् न भने ज्योतिषीले भनिरहेको छ, मेरो भनाइ। धन्यवाद पत्रकार मित्र। यो अपिलको हार्ड कपी तपाईँले हाम्रो प्रचार विभागको सदस्य र तपाईँहरूलाई डिजिटल सर्भिस चाहिनेहरूका लागि डिजिटल सर्भिस प्राप्त हुनेछ। मैले सोधिरहँदाखेरि
बेलायत मतदातालाई बुझाउनु भन्ने अपिल गरिरहँदाखेरि यहाँ के कङ्ग्रेससँग तालमेल गरेर यहाँ चुनावहरू पनि भएको छ कङ्ग्रेससँग लगायतकै ठाउँहरूमा केन्द्रमा चाहिँ